नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल बिएलएलबी कोर्समा। र आज हामीहरूले युनिट 1.4 अन्तर्गत कन्सेप्ट अफ पोजेसन एन्ड अनरसिपको बारेमा पढ्न गइरहेको छौँ। फर्स्टमा नर्मल्ली बुझौँ पोजिसन भनेको के हो र अनि अनरसिप भनेको के हो। पोजिसन भनेको चाहिँ कुनै कुरा आफ्नो फिजिकल कन्ट्रोलमा लिनु होइन, या आफ्नो अन्डरमा राख्नु भनेर बुझिन्छ। जस्तै अब मसँग यदि कुनै कुरा छ भने त्यो मेरो पोजिसनमा छ होइन, पोजिसनमा छ। जस्तै फर इक्जाम्पल यदि मैले कुनै एउटा ल्यान्डमाथि बसेछु भने त्यो के हो भन्दाखेरि त्यो मेरो अन्डरमा छ, त्यो मेरो पोजिसनमा छ। तर मानौँ यदि त्यो ल्यान्ड भनेको लमा रजिस्टर गरिएको छ, मेरो नाममा छ, र यदि म त्यो ल्यान्डमा छैन होइन, यदि म लमा मतलब त्यो ल्यान्डमा छैन, यदि म अन्तै गएको छ भने पनि त्यो भनेको मेरो के हुन्छ भन्दाखेरि अनरसिपभित्र पर्छ। अब पोजिसनको बारेमा बुझौँ। एकर्डिङ टु आयरिङले के भन्नुहुन्छ भन्दाखेरि वेन एभर अ पर्सन लुक लाइक अ अनर इन रिलेसन टु अ थिङ ही ह्याड पोजिसन अफ इट अनलेस पोजिसन वाज डिनाइड हिम बाई स्पेसल रुल्स बेस्ड अन प्र्याक्टिकल कन्भिनियन्स। उहाँले के भन्नुहुन्छ भन्दाखेरि यदि कुनै मान्छे होइन कुनै पनि कुराको रिलेसनमा यदि त्यो कुराको ओनर जस्तो होइन, त्यो कुराको के भन्छ, त्यो कुराको हकवाला भनौँ न, त्यो कुराको अनर जस्तो देखिएको छ भने चाहिँ त्योसँग त्यसको पोजिसन हुन्छ। जबसम्म कुनै एउटा स्पेसल रुल्सहरूले त्यसलाई डिनाइ गर्दैन तबसम्म त्यसको त्यो कुराको पोजिसन हुन्छ भनेर आयरिङले भन्नुभएको छ है। जस्तै फर इक्जाम्पल के भयो भन्दाखेरि म मानौँ कुनै एउटा ल्यान्डमा बसेछु भने, मैले पहिलेको इक्जाम्पल दिएँ। अब यो ल्यान्डमा यदि घर बनाएर बसेछु भने त्यो घर भनेको मेरो अन्डरमा भयो, त्यो मेरो पोजिसन भयो। जबसम्म कुनै लले यो तपाईँ इलिगल मा बस्नुभएको छ, इलिगल ल्यान्ड हो भन्दैन, त्यो तबसम्म त्यो मेरो पोजिसनमा हुन्छ। अनि पोजिसन इज द प्राइमा फेसी एभिडेन्सेस अफ अनरसिप हो। यो प्राइमा फेसी भन्ने कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ होइन, पछाडि लिगल इङ्ग्लिसमा पनि काम लाग्न सक्छ। प्राइमा फेसी भनेको के भन्दाखेरि फर्स्ट इन्स्ट्यान्स है, पछाडि लिगल इङ्ग्लिसमा पनि काम लाग्न सक्छ। सम्झिनुहोस्, प्राइमा फेसी भनेको फर्स्ट इन्स्ट्यान्स हो। अनि पोजिसन भनेको के भन्दाखेरि फर्स्ट इन्स्ट्यान्स एभिडेन्स अफ अनरसिप हो। अनरसिप हुनुभन्दा अगाडि पोजिसन फर्स्ट इन्स्ट्यान्स हो कि, फर्स्टमा पोजिसन हुन्छ अनि त्यस पछाडि अनरसिप हुन्छ भनेको है। फर्स्टमा पोजिसन भनेको के भन्दाखेरि मैले कुनै कुरालाई कन्ट्रोलमा राखेको छु होइन, कुनै कुरा मेरो अन्डरमा छ, त्यो मेरो पोजिसन हो, त्यो भनेको फर्स्ट इन्स्ट्यान्स हो होइन। त्यस पछाडि बल्ल अनरसिप आउँछ है। अब टाइप्सहरूको बारेमा कुरा गरौँ, टाइप्स अफ पोजिसनको बारेमा कुरा गरौँ। अब पोजिसन इन फ्याक्ट, पोजिसन इन फ्याक्ट भनेको के हो भन्दाखेरि रिलेसनसिप बिट्विन अ पर्सन एन्ड अ थिङ पोजिस्ड हो क्या। यो भनेको के हो भन्दाखेरि जस्तै अब कुनै पनि कुरालाई यदि पोजिस गर्नु छ भने चाहिँ त्यो मेरो फिजिकल कन्ट्रोलमा हुनसक्छ। जस्तै म अब प्रिमिटिभ सोसाइटीको इक्जाम्पल दिन्छु होइन। धेरै अगाडि के थियो भन्दाखेरि प्रिमिटिभ सोसाइटीमा जब कुनै ल थिएन तब मेरो अन्डरमा जे कुरा छ त्यो भनेको मेरो पोजिसन इन फ्याक्ट हुन्थ्यो। फर इक्जाम्पल जस्तै अब मानौँ अब प्रिमिटिभ भने पछाडि त त्यति बेला अब सिकार खेल्ने होइन, अनि त्यस पछाडि हो यस्ता कुराहरू थिए। अब त्यति बेला मानौँ अब सिकार खेल्ने कुराहरू थिए, मेरो हातमा के छ, एउटा कुखुरो छ है। अब मेरो हातमा एउटा कुखुरो छ भने त्यो कुखुरो के हुन्थ्यो भन्दाखेरि मेरो लागि पोजिसन इन फ्याक्ट हुन्थ्यो है। किन भन्दाखेरि त्यति बेला मेरो हातमा छ, मेरो अन्डरमा छ त्यो कुखुरो भने अब त्यो भनेको मेरो पोजिसन इन फ्याक्ट हुन्थ्यो है। त्यस पछाडि अनि साल्मनले के पनि भन्नुभएको छ भन्दाखेरि कर्पोरस पोजिसन र एनिमस पोजिसन भनेर, पोजिसेन्डी र अनि कर्पोरस पोजिसेन्डी र एनिमस पोजिसेन्डी भनेर साल्मनले डिफाइन गर्नुभएको छ। र तपाईँहरूले यो भनेको के हो भनेर तल कमेन्ट गर्नुहोस्। कर्पोरस पोजिसेन्डी र अनि एनिमस पोजिसेन्डी भनेको के हो भनेर कमेन्ट गर्नुहोस्। अब अगाडि जाऊँ। पोजिसन इन ल, पोजिसन इन ल भनेको के भन्दाखेरि ल भनेको के गर्नुपर्छ, लको काम के हो भन्दाखेरि प्रोटेक्सन र अनि त्यसलाई दिनुपर्छ होइन। लले हाम्रो के गर्नुपर्छ भन्दाखेरि हाम्रो यदि कुनै कुरा छ भने चाहिँ त्यसलाई के गर्नुपर्छ, प्रोटेक्सन दिनुपर्छ होइन। जस्तै अब प्रोटेक्सन भनेको दुईवटा तरिकाले दिन्छ। एउटा कसरी दिन्छ भन्दाखेरि कुनै पनि कुराको अब पोजिसनको एउटा लिगल राइट्स दिएर होइन। ल अब तपाईँले यो कुनै पनि इन्टरफेयरबाट के गर्नु भन्दाखेरि फ्री भएर त्यो कुराहरू आफ्नो पोजिसनमा लिनुहोस् भनेर लले नै के गर्छ भन्दाखेरि ग्यारेन्टी गर्छ। जसलाई के भनिन्छ भन्दाखेरि पोजिसन इन ल। प्राइमरी राइट इन रेम भनेको के हुन्छ भन्दाखेरि सपोर्टेड बाई भेरियस सेङ्सनिङ राइट्स अफ पर्सनेम हुन्छ क्या। जस्तै अगेन्स्ट दोज हु भाइलेट्स द पोजिसन होइन, पोजिसन वा भनौँ कि के भन्छ भन्दाखेरि हु भाइलेट्स द पोजिसन अर के भन्न सकिन्छ भन्दाखेरि प्राइमरी राइट ही क्यान बी गिभन अ राइट टु रिकभर कम्पेन्सेसन फर इन्टरफेरेन्स एन्ड फर द डिस्पोजिसन। यदि के हुन्छ भन्दाखेरि यदि मानौँ अब कसैले पोजिसन इन लमा के हुन्छ भन्दाखेरि यदि मानौँ अब लले हामीहरूलाई अधिकार दिएको हुन्छ त्यो कुरालाई पोजिसनमा लिनको लागि, यदि कसैले भाइलेट गर्छ होइन, त्यो भनेको चाहिँ पोजिसन भनेको हाम्रो लागि प्राइमरी राइट हुन्छ, राइट इन रेम हुन्छ। राइट इन रेम भनेको के हो भन्दाखेरि अभाइलेबल अगेन्स्ट द होल वर्ल्ड होइन। राइट इन रेम भनेको के, अभाइलेबल अगेन्स्ट द होल वर्ल्ड। अनि त्यो भनेको केले सपोर्ट गर्छ भन्दाखेरि भेरियस सेङ्सनिङ राइट्स अफ पर्सनेमले सपोर्ट गर्छ क्या। जस्तै
स्याङ्सनिङ भनेको के भन्दाखेरि दण्ड दिने राइट्सहरू हुन्छ नि अफ पर्सन एम भनेको के भन्दाखेरि राइट रिलेटिङ टु पर्सन। जस्तै यदि मेरो यो राइट्स इन रेम हुन्छ कि यो फर्स्टमा त पोजिसन इन लमा राइट इन रेम हुन्छ, सबै वर्ल्डको अगेन्स्टमा लाउन मिल्छ होइन। जस्तै फर इक्जाम्पल मानौँ अब मेरो प्रपर्टी छ भने त्यो प्रपर्टीलाई भायोलेट नगर्नु भनेको होल वर्ल्डको काम हो क्या, कसैले पनि प्रपर्टीलाई भायोलेट गर्न सक्दैन। यदि गर्छ भने हामीहरूले के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई राइट इन पर्सन एम गर्न सकिन्छ, स्याङ्सनिङ राइट लाउन सकिन्छ। र त्यसले यदि मेरो कुनै एउटा प्रपर्टीमा इन्टरफेयर गर्छ भने त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि कम्पेन्सेसन गर्न सकिन्छ र त्यो प्रपर्टीको डिस्पोजिसन गर्ने अधिकार पनि मलाई हुन्छ। त्यसले के भनिन्छ पोजिसन इन ल, जुन कि लले ग्यारेन्टी गरेको छ। अनि अर्को हुन्छ इमिडिएट पोजिसन। इमिडिएट पोजिसन भनेको के हो भन्दाखेरि उत्तिखेरै जाने खालको पोजिसन हो कि। जस्तै फर इक्जाम्पल जस्तै अब लमा के हुन्छ भन्दाखेरि एउटा मान्छेले एउटा कुनै कुरा पोजिसन गरेको हुन्छ, त्यस पछाडि एकैछिनमा अर्को मान्छे तिमी जान्छ क्या। फर इक्जाम्पल मानौँ अब मलाई एउटा चाउचाउ किन्नु पऱ्यो है, भर्खर के छ भन्दाखेरि चाउचाउ एकजना पसलेको हातमा छ चाउचाउ। अब मैले के गर्छु पैसा दिन्छु चाउचाउ लिन्छु। अब पसलेको हातमा भर्खर थियो पोजिसन, अब त्यो चाउचाउ होइन चाउचाउ थियो भर्खर, त्यो चाउचाउ मेरो हातमा आयो। अब त्यो चाउचाउ के भयो त मेरो इमिडिएट पोजिसन भयो क्या। मैले पैसा दिएँ फ्याट्ट ल्याएँ, अब के भयो त्यो पोजिसन भनेको मेरो नाममा भयो, त्यसको राइट हट्यो होइन, त्यसको पोजिसन भनेको हट्यो अनि मेरो नाममा इमिडिएट पोजिसन आयो। अब कङ्करेन्ट पोजिसन भनेको के भन्दाखेरि कङ्करेन्ट पोजिसन भनेको त्यो पोजिसन हो जुन चाहिँ दुईजना मान्छेले होल्ड गर्छन्। फर इक्जाम्पल जस्तै अब दुईजना मान्छेले यदि सेम थिङ है फरक फरक भयो भने चाहिँ कङ्करेन्ट हुँदैन। जस्तै दुईजना मान्छेले यदि सेम थिङ होल्ड गर्छन् होइन, दुईजना भनौँ वा दुईभन्दा बढीले सेम थिङ होल्ड गर्छन् भने त्यसलाई के भनिन्छ भन्दाखेरि कङ्करेन्ट पोजिसन। फर इक्जाम्पल मानौँ अब एउटा ब्याङ्क अकाउन्ट छ नि, एउटा अब मानौँ दुईजना मान्छे छन्, तिनीहरूले कन्सेन्टमा एकअर्काको कन्सेन्टमा के गर्यो भन्दाखेरि एउटा ब्याङ्क अकाउन्ट गराए दुईजनाको भनेर एउटा ब्याङ्क अकाउन्ट गराए, दुईजनाले सेम अकाउन्ट होल्ड गरे भने त्यसले के भनिन्छ भन्दाखेरि कङ्करेन्ट पोजिसन। फर इक्जाम्पल अर्को इक्जाम्पल पनि लिन सकिन्छ, दुईजना मिलेर यदि कुनै एउटा बिजनेस इस्टाब्लिस गरे, कुनै एउटा बिल्डिङ खडा गरे होइन, या एउटा होस्टेल बनाए दुईजना मिलेर भने त्यो तिनीहरूको के हुन्छ कङ्करेन्ट पोजिसन। अब अगाडि जाऊँ कर्पोरल पोजिसन र इनकर्पोरल पोजिसन। अब यो कर्पोरल र इनकर्पोरल भनेको त हजुरहरूले थाहा छँदैछ होइन, यसमा म धेरै जानु पर्दैन होला। कर्पोरल भनेको के भन्दाखेरि छुन देख्न सकिने होइन भौतिक वस्तुहरू माथिको पोजिसन होइन। जस्तै अब यो मैले भने नि यो जस्तै अब किताब कपी हुन्छ कि सबै कुरा देख्न सकिने सबै कुरा, खाट होटल बिल्डिङ ल्यान्ड जम्मै कुरा जति पनि देख्न सकिन्छ भौतिक कुराहरू, त्यो भनेको चाहिँ तिनीहरूमाथिको पोजिसन भनेको कर्पोरल पोजिसन हो। भने जुन कुरा देख्न सकिँदैन फर इक्जाम्पल राइटहरू हुन्छ जस्तै प्याटेन्ट ट्रेडमार्क कपिराइट यिनीहरू जुन कि देख्न सकिँदैन होइन। कर्पोरल इनकर्पोरल प्रपर्टी र कर्पोरल प्रपर्टी भनेर यहाँभन्दा अगाडिको युनिटमा पनि हामीले पढियो होइन, त्यही भएर धेरै डिपमा नजाउँ होला। कर्पोरल पोजिसन भनेको के बुझ्नुहोस् भन्दाखेरि भौतिक कुराहरू जस्तै देख्न सकिने कुराहरू छुन सकिने कुराहरू माथिको पोजिसन भनेको कर्पोरल हो भने इनकर्पोरल भनेको देख्न नसकिने छुन नसकिने जस्तै अब प्याटेन्ट ट्रेडमार्क होइन, त्यो भनेको चाहिँ डाइरेक्ट गर्ने एक्सपिरियन्स गर्न नसकिने टाइपको के, तर हामीहरूको होल्डमा हुन्छ होइन, डाइरेक्टली त्यो पोजिसन देखिँदैन तर हामीहरूको नाममा हुन्छ। जस्तै प्याटेन्ट कपिराइट यिनीहरू भइहाल्यो, यिनीहरू भनेको के भन्दाखेरि कर्पोरल इनकर्पोरल पोजिसन। मैले झन् धेरै डिस्कस गरिनँ भन्दै धेरै नै गरेँ होला। अब अगाडि जाऊँ अनि अनरसिपको बारेमा कुरा गरौँ है। अनरसिप भनेको के हो भन्दाखेरि अनरसिप इज द राइट टु द एक्सक्लुसिभ इन्जोयमेन्ट अफ द थिङ विच क्यान बी अन हो। यो भनेको के भन्दाखेरि यो भनेको एउटा एक्सक्लुसिभ इन्जोयमेन्ट। एक्सक्लुसिभ इन्जोयमेन्ट भनेको के हो मैले पहिला पनि भने एकलौता अधिकार हो होइन अनरसिप भनेको। अनि फेरि यसको मतलब अब अनरसिप एकजनासँग मात्र हुन्छ भन्ने पनि हुँदैन है। फेरि एकलौता भन्नाले के भन्दाखेरि यो भनेको अरूले खोज्न नसकिने खालको अधिकार हो क्या। अनि इट डिटरमाइन्स हु हेज सर्टेन राइट्स एन्ड ड्युटिज ओभर अ प्रपर्टी। अनरसिपले के गर्छ भन्दाखेरि कुनै पनि प्रपर्टीमाथि कसको राइट छ, राइट र ड्युटी हुन्छ नि कसको छ भनेर यसले डिटरमाइन गर्ने काम गर्छ। केले गर्छ ओनरसिपले। अनि पोजिसन भनेको के हो ओनरसिपको प्राइमा फेसी हो, फर्स्ट इन्स्ट्यान्स हो। फर्स्टमा पोजिसन हुन्छ, कुनै कुरा होल्ड गर्छ भने त्यो पोजिसन हो। यदि कुनै कुरा सबै आफ्नो भित्र लिन्छ होइन आफ्नो अन्डरमै लिन्छ र केले भन्दाखेरि त्यो लले पनि ग्यारेन्टी गर्छ भने त्यो के हो भन्दाखेरि ओनरसिप हो होइन। त्यस पछाडि अब होल्यान्डले के भन्नुहुन्छ भन्दाखेरि ओनरसिप इज द के हो भन्दाखेरि प्लिनर कन्ट्रोल ओभर एन अब्जेक्ट। हि सेज ओनर हेज 3 काइन्ड्स अफ पावर विच के भन्दाखेरि पोजिसन इन्जोयमेन्ट एन्ड ओनरसिप। यदि कुनै पनि मान्छेको यदि कुनै पनि कुरामाथि यदि ओनरसिप हुन्छ भने त्यसलाई के चाहिन्छ भन्दाखेरि एउटा पोजिसन हुनुपर्छ होइन। फर्स्टमा पोजिसन भनेको के आफूसँग राख्नु मात्र पोजिसन हो भने ओनरसिपको लागि फर्स्टमा पोजिसन पनि चाहिन्छ, इन्जोयमेन्ट पनि गर्न सक्नुपर्छ। यस्तो होइन कि अब आफ्नो अन्डरमा छ पोजिसनमा छ तर त्यो राइट चाहिँ आफूले इन्जोयमेन्ट गर्न सकेको छैन भने त्यसलाई ओनरसिप भन्दिनँ। अनि पोजिसन ओनरसिप र अनि इन्जोयमेन्ट हुनुपर्छ भनेर
कसले भन्दाखेरि होल्यान्डले भन्नुभएको छ। अब ओनरसिपको पनि टाइप्सहरू हुन्छन् है। अब टाइप्सतिर जाऊँ। अब कर्पोरल ओनरसिप एन्ड इनकर्पोरल ओनरसिप हो। यो पनि अब धेरै डिस्क्राइब नगरौँ। कर्पोरल भनेको त्यही हो। कर्पोरल भनेको अब देख्न सकिने भौतिक यताउता यिनीहरूमाथिको ओनरसिप। इनकर्पोरल भनेको चाहिँ पेरेन्ट कपिराइट यिनीहरूमाथिको ओनरसिप देख्न नसकिने खालको। अनि ट्रस्ट र बेनिफिसियल ओनरसिपमा कुरा गरौँ। जस्तै ट्रस्ट र बेनिफिसियल ओनरसिपमा कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि जस्तै अब मानौँ एउटा मिस्टर एले के गर्यो भन्दाखेरि एउटा ट्रस्ट बनायो है। अब ट्रस्टको के हुन्छ भन्दाखेरि जस्तै ओनरसिप हुन्छ नि, जस्तै ट्रस्टीको ओनरसिप भनेको चाहिँ के हुन्छ भन्दाखेरि केही टाइमको लागि मात्र हुन्छ भन्दाखेरि ट्रस्टी भनेको चाहिँ एउटा नोमिनल अनर मात्र हुन्छ होइन, रियल अनर हुँदैन। अब एउटा इक्जाम्पलबाट बुझौँ है। जस्तै त्योसँग ट्रस्ट अनरसिपलाई बेयर अनरसिप पनि भनिन्छ होइन, फुल लिगल अनर हुन्छ। अब फर्स्टमा के गरौँ भन्दाखेरि त्यो अब एउटा इक्जाम्पलबाट बुझौँ है। मानौँ एसँग एउटा सर्टेन प्रपर्टी छ होइन, त्यसले के गर्छ भन्दाखेरि एउटा ट्रस्ट खोलौँ पोर स्टुडेन्ट्सको लागि होइन। स्टुडेन्ट्सको नाम के भन्दाखेरि बी है। बी भन्ने पोर स्टुडेन्ट्सको लागि एले के गर्छ भन्दाखेरि एउटा ट्रस्ट खोल्छ र सीलाई ट्रस्टी बनाएर अपोइन्ट गर्छ है। बी भन्ने पोर पिपल, ए भन्ने ट्रस्टी ठुलो मान्छे, सीलाई ट्रस्टी बनाएर अपोइन्ट गर्छ। अब यहाँ के हुन्छ भन्दाखेरि ए भनेको जबसम्म ट्रस्ट बन्दैन तबसम्मको लागि डाइरेक्ट अनर हुन्छ। अनि ट्रस्ट बन्दा बित्तिकै के हुन्छ भन्दाखेरि त्यसको डाइरेक्ट अनर भनेको अनरसिप भनेको डिसिपियर हुन्छ, हराउँछ। अनि सी भनेको ट्रस्टी हुन्छ है, ट्रस्टी हुन्छ। तर सी भनेको ट्रस्टी हो कसको लागि त्यो ट्रस्ट खोलिएको भन्दाखेरि बी जो कि पोर स्टुडेन्ट हुन् भने पछाडि अब पोर स्टुडेन्टको लागि यदि ट्रस्ट खोलिएको छ भने त्यो भनेको अब सी नै रियल अनर हुने कुरो त हुन्न। त्यो पोर स्टुडेन्ट्सको लागि खोलिएको छ भने ट्रस्टी होइन कि त्यो बी भन्ने त्यो पोर स्टुडेन्ट्सहरू भनेको चाहिँ रियल अनर हुन्छन् क्या हो। यसमा के हुन्छ भन्दाखेरि एउटा के हुन्छ भन्दाखेरि ट्रस्टी हुँदाहुँदै पनि सी भनेको ट्रस्टी हुन्छ, तर पनि त्योसँग के हुँदैन भन्दाखेरि त्यसलाई डिस्ट्रोय गर्ने वा हुन्छ नि त्यो अब त्यसलाई के भन्छ इन्जोयमेन्ट गर्ने त्यो अधिकारहरू सीसँग हुँदैन ट्रस्टी हुँदाहुँदै है। त्यो भनेको के हो ट्रस्ट ओनरसिप भने। बेनिफिसियल ओनरसिप भनेको के भन्दाखेरि बेनिफिसियरी भनेको नै रियल ओनरसिप हुन्छ होइन बेनिफिसियरसँग। फर्स्टमै बुझौँ के भन्दाखेरि जस्तै बेनिफिसियरी भनेको एउटा पर्सन है। मानौँ अब कसैलाई के गर्यो भन्दाखेरि मानौँ अब मिस्टर एले के गर्यो भन्दाखेरि अब बीलाई एउटा बेनिफिसियरी ओनरसिप दियो होइन। अब के भयो भन्दाखेरि एले बीलाई ओनरसिप दियो, त्यस पछाडि के भयो भन्दाखेरि दिँदा बित्तिकै के हुन्छ भन्दाखेरि एको जुन ओनरसिप छ त्यो भनेको चाहिँ सकिन्छ होइन। त्यस पछाडि अनि बीको ओनरसिप के हुन्छ भन्दाखेरि सुरु हुन्छ क्या, डाइरेक्ट ओनरसिप हुन्छ। फर इक्जाम्पल जस्तै अब अनबर्न चाइल्डहरू होइन, यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अलि मेन्टेन गर्न सक्दैन भन्ने। जस्तै अब मानौँ के भयो भन्दाखेरि एकजनाले के गर्यो भन्दाखेरि अनबर्न चाइल्डको लागि के गर्यो भन्दा बेनिफिसियरी ओनरसिप दियो होइन। म पछाडि मेरो ओनरसिप भनेको बेनिफिसियरी यो ओनरसिप भनेको अनबर्न चाइल्डलाई जान्छ भनेर त्यसले के गर्यो भन्दाखेरि ओनरसिप दियो भने जुन ओनरसिप भनेको त्यो मान्छे एक्टिभ मान्छेसँग हुन्छ, त्यो जुन अब्लिगेसन भनेको त्यो मान्छेसँग हुन्छ होइन, त्यत्तिकै अब्लिगेसन भनेको त्यो अनरसँग हुन्छ क्या, बेनिफिसियल अनर है। जस्तै बेनिफिसियल अनर भनेको त्यो अनर हो जसलाई त्यो प्रपर्टी ट्रान्सफर गरेर फाइदा हुन्छ। मैले मानौँ मेरो छोराको नाममा यदि कुनै प्रपर्टी ट्रान्सफर गरेँ भने म भनेको के भयो भन्दाखेरि एक्टिभ अनर भएँ होइन, म भनेको अनरसिप ट्रान्सफर गर्ने मान्छे भएँ भने बेनिफिसियल अनरसिप भनेको मेरो छोरामा जाने भयो। अनि मैले जब त्यो छोराको नाममा प्रपर्टी ट्रान्सफर गर्छु तब जम्मै प्रपर्टीहरू भनेको बीको नाममा जान्छ वा भनौँ छोराको नाममा जान्छ, त्यो भनेको बेनिफिसियरी अनरसिप हुन्छ। अनि यहाँ के पनि भनिन्छ भन्दाखेरि जस्तै अब बेनिफिसियरिज भनेको चाहिँ कहिलेकाहीँ के गर्न सक्दैन भन्दाखेरि प्रपर्टीलाई मेन्टेन गर्न सक्दैनन् होइन। जस्तै अनबर्न पर्सनहरू, त्यस पछाडि अनि इन्क्यापेसिटी पर्सनहरू, इन्फेन्ट्सहरू, लुनाटिक्सहरू, डिजिज्ड एट्सेट्रा हो। यिनीहरूलाई के हुन्छ भन्दाखेरि यिनीहरूले त आफै प्रपर्टीलाई के गर्न सक्दैनन् मेन्टेन गर्न सक्दैनन्। त्यही भएर हामीहरूले के गर्न सकिन्छ भन्दाखेरि तिनीहरूको नाममा के गर्न सकिन्छ भन्दाखेरि एउटा फिक्सेस अरेन्जमेन्ट गर्न सकिन्छ क्या। तिनीहरूको नाममा गयो है भनेर एउटा फिक्सेस अरेन्जमेन्ट गर्न सकिन्छ, त्यसलाई बेनिफिसियरी अनरसिप भनिन्छ। अब अगाडि जाऊँ ट्रस्ट भन्ने भेस्टेड इन कन्टिन्जेन्ट अनरसिपको बारेमा। अब लिगल एन्ड इक्विटेबल रहेछ है। लिगल एन्ड इक्विटेबल भनेको चाहिँ त्यति हुँदैन है। लिगल अनरसिप भनेको चाहिँ अब यो सबै युकेको प्रोभिजन हो होइन। लिगल कोर्टमा इन्फोर्स हुने खालको अनरसिप भनेको लिगल अनरसिप हो भने युकेको इक्विटेबल कोर्टमा जुन इम्प्लिमेन्ट हुन्छ त्यो भनेको इक्विटेबलको अनरसिप हो। यसको नेपालमा काम छैन, युकेमा इम्प्लिमेन्ट हुने हो। अब भेस्टेड र कन्टिन्जेन्ट भनौँ है। भेस्टेड भनेको के भन्दाखेरि डाइरेक्ट अनरसिप जसमा भेस्ट छ भने, कन्टिन्जेन्ट भनेको कुनै एउटा कन्डिसन फुलफिल हुनुपर्छ भने त्यो कन्टिन्जेन्ट अनरसिप। फर इक्जाम्पल जस्तै भेस्टेड अनरसिप भनेको के भन्दाखेरि डाइरेक्ट मसँग हुन्छ कि जस्तै अब केहीले अब मानौँ मसँग त्यो भेस्टेड अनरसिप छ भने मेरो डेथले होस् कि के होस् त्यसलाई फरक पर्दैन होइन। अब एउटा इक्जाम्पल लिउँ। मानौँ यक्स भन्ने मान्छेले के गर्यो भन्दाखेरि एबिसीलाई अब मानौँ मेरो 3टा छोरी छन् है, मेरा 3टा छोराछोरी छन्। मैले के गरेँ भन्दाखेरि तिमीहरूले यदि एबिसी भन्ने मेरा छोराछोरी छन्, मैले के गरेँ भन्दाखेरि म मर्नुभन्दा अगाडि तिमीहरूले यदि म्यारी गर्यो, तिमीहरूले विवाह गर्यो भने मैले तिमीहरूलाई
1-1 लाख दिन्छु भने होइन। अब के भयो भन्दाखेरि बीले मेरो विवाहभन्दा अगाडि नै मेरो डेथभन्दा अगाडि नै म्यारी गरेँ होइन। अब मैले त्यसलाई के गरेँ भन्दाखेरि 1 लाख दिएँ। त्यसको त्यो के भयो भेस्टेड ओनरसिप। अब मानौँ म फ्याट्ट मरिहालेछ पछाडि के हुन्छ भन्दाखेरि ए र सीले के गर्छन् भन्दाखेरि त्यो तिनीहरूले त म जन्मदै विवाह गरेनन्। अब तिनीहरूले के गर्छन् भन्दाखेरि त्यो 1 लाख रुपियाँ वा भनौँ 10 लाख रुपियाँ जे भए पनि तिनीहरूले पाउँदैनन्। किन भन्दाखेरि तिनीहरूले कन्डिसन फुलफिल गरेनन्। त्यो भनेको के हो भन्दाखेरि कन्टिन्जेन्ट ओनरसिप। यदि अब बिना कुनै कन्डिसन डाइरेक्ट ओनरसिप भेस्टेड हुन्छ होइन। जस्तै मानौँ मैले एउटा ल्यान्ड किनेँ, त्यो ल्यान्ड भनेको मेरोमा अब भेस्टेड भयो, सक्यो, त्यो भनेको भेस्टेड ओनरसिप भयो। अब मानौँ मैले एउटा ल्यान्ड किनेँ तर के छ भन्दाखेरि 10 वर्षसम्ममा मैले त्यसको लागि डाउन पेमेन्ट गरिराख्नुपर्छ, पेमेन्ट दिइराख्नुपर्छ, अनि बल्ल ल्यान्ड मेरो नाममा हुन्छ भने त्यो कन्टिन्जेन्ट ओनरसिप भयो क्या। कन्डिसन फुलफिल गर्नुपर्छ कन्टिन्जेन्ट, अनि कन्डिसन फुलफिल नगरिकन डाइरेक्ट छ भने भेस्टेड ओनरसिप भनेको डाइरेक्ट ओनरसिप। अब जाऊँ सोल ओनरसिप र को ओनरसिप। यो त अझ सजिलो छ। सोल ओनरसिप भनेको के भन्दाखेरि यदि एउटा मान्छेमा मात्र एकलौटी अधिकार छ भने त्यसलाई भनिन्छ सोल ओनरसिप होइन। सबै राइट्सहरू ड्युटिजहरू जम्मै भनेको चाहिँ एउटा मान्छेकोमा मात्र छ भने त्यो के हुन्छ भन्दाखेरि सोल ओनरसिप हुन्छ। भने यदि प्रपर्टी इन कमनका कुराहरू होइन, यदि दुईजना या दुईजनाभन्दा बढी मान्छेहरू मिलेर यदि कुनै कुराहरू कुनै बिजनेस खोलेछन्, केही गरेछन्, ओनरसिप ल्याएछन् कुनै कुराको भने त्यो को ओनरसिप। जस्तै मैले यदि एक्लै एउटा कम्पनी खोलेँ मेरो सोल ओनरसिप भयो। यदि 5 जना समूह बनेर हामीले यदि त्यो एउटा कम्पनी खोल्यो भने त्यो हाम्रो को ओनरसिप भयो। अब अगाडि जाऊँ एब्सोल्युट ओनरसिप र लिमिटेड ओनरसिप। हो एब्सोल्युट ओनरसिप अब त्यही कम्पनीबाट बुझाएँ है। मानौँ अब के छ भन्दाखेरि मानौँ म कम्पनीको मालिक हो होइन। म कम्पनीको मालिक हो। मैले यदि चाहेँ भने कम्पनीलाई ताला पनि लगाउन सक्छु, मैले चाहेँ भने त्यो कम्पनीले डिस्ट्रोय गर्न सक्छु, मैले चाहेँ भने त्यो कम्पनीले बन्द गर्न सक्छु, मैले जे मन लाग्यो गर्न सक्छु त्यो कम्पनीको साथमा कानुनी तरिकाले है। फेरि कानुन बाहिर गएर त गर्न सकिँदैन भने त्यो के हो भन्दाखेरि मेरो एब्सोल्युट ओनरसिप हो क्या। मैले जे गर्न मन लाग्छ त्यो गर्छु, त्यो मेरो एब्सोल्युट ओनरसिप हो। अब मानौँ त्यही मेरा 5 वटा साथीहरूलाई मैले यदि मेरो अन्डरमा राखेँ होइन, तिनीहरूले अब सबै कुराहरू युज गर्न सक्दैनन् होइन। सबै त्यो जुन कम्पनी छ त्योसँग लिमिटेड कुराहरू मात्र युज गर्न सक्छन्। अनि तिनीहरूको चाहिँ जस्तै अब लिमिटेसन्स हुन्छ होइन, तिनीहरू युजरहरूमाथि। जस्तै अब ड्युरेसनका लिमिटेसनहरू होलान् होइन, तिनीहरूले सधैँभरि काम गर्न नपाउलान्, मैले जहिलेसम्म भन्छु तहिलेसम्म काम गर्न पाउलान्। अनि त्यस पछाडि तिनीहरूको राइटको होइन डिस्पोजल भनेको हुनसक्छ। जस्तै फर इक्जाम्पल मैले चाहँदा बित्तिकै तिनीहरूले के गर्न सक्छ भन्दाखेरि जबबाट निकालिदिन सक्छु। हो यस्ता खालका यदि लिमिटेसनहरू लागेका छन् भने त्यसलाई के भनिन्छ भन्दाखेरि लिमिटेड ओनरसिप भनिन्छ।